एउटा पानी खानलाई यस्तो जङ्गल जङ्गल छिरेर आउनु परेछ हेर्नुहोस्। मजा छुट्टै हुन्छ नि त भाइ। हाम्रो ठाउँमा जङ्गलमा पनि पानी छ, तपाईँहरूको घरमा पानी छैन होला, याद गर्नु है। लाग्दा खाएको पानी र प्यास नलाग्दा खाएको पानीमा धेरै फरक छ केटा हो। कुन चाहिँ जङ्गली मान्छेहरू दुईजना आएको यिनीहरू? बुझिराखौँ। पहिला भोक लाग्दाखेरि यही पानीले अगाउँथ्यो है। अगाउँथ्यो। कुन चाहिँ दुईजना जङ्गली मान्छेहरू हो यिनीहरू? याना के बोकेर हिँडेछ। ल हेर्नुहोस्, हाम्रो खाने पानी जक्सन पनि आइपुग्यो। कुवा हेर्नुहोस्, हाम्रो खाने पानीको कुवा। यस्तो मिठो पानी छ कि यो। यहाँ पनि हेर्नुहोस्, यस्तो मिठो पानी छ। ल हो पानी खान्छ ल। ल हेर्नुहोस् पानी कसरी खाएको छ। बुझ्दो छैन। हेर्नुहोस् यसको पानी खाएको कसरी। हेर्नुहोस् नन स्टप नखाए पानी मर्ला। खै थुतुन यता हुँ गर्न हस्किल जस्तो हुँ गर्न अझै गर्न अझै खै। स्वर्गीय आनन्द आयो यार। खाले भयो केले गर्छ अलि यहाँ जुम गरेर यहाँ देखाउन, अनुहार नदेखा न खोजेको देख्छ। अनुहार देखाएको छैन, ऊ मात्रै देखाएर अलि माथि जाउँ। नानी काँक्रे सिएजी ओइ काँक्रे देव काँक्रे ओइ। ओहो ताजी ओइ काँक्रे याङमा जी मै चुरी हिले जामी दान्दे मै दो बा। हामी गङ्गडा मार्दै है। गङ्गडा तिनवटा भेट्यो। गङ्गडा भन्छ कि के भन्छ? केकडा भन्छ। केकडा इङ्ग्लिसमा केकडा। इङ्ग्लिसमा होइन केमा त नि के मोदी सरले अब इङ्ग्लिस अब पढ्ने बेलामा कहाँ पुग्यो, कहाँबाट इङ्ग्लिस अब। काँक्रे त त्यही दुईवटा तिनवटा भन्दा नभेट्ने हो क्या। अर्ग्यानिक पानी त मस्त छ। त्यो पानी स्वर्ग पुग्छ हामी त अब। अनि कुमारलाई खुवाएन भने के हुन्छ? आडीमा हैन? ओइ वो मृगहरू पनि आउँछ होला। अस्ति नै मृग आएको है हामी आउँदाखेरि। धेरै तल हो नि त। तलै आएको थियो नि, मार्न पाउँदैन। के हो भागेको त्यहाँ? यो खोलाको किरा। दामी काँक्रा खोला आउँछ नि भयो। तिनवटा स्यापको छ होला। काँक्रे ओए काँक्रे मकै बारी कर्याम काँक्रे गर्याम। ओए पल्बन खान है। अर्ग्यानिकमा पल्बन त अब के भन्छ? गङ्गडा यहाँ। ए यहाँ म चाहिँ यतापट्टि हेरेर नि काँक्रे देव काँक्रे तन्जी उजिदाम मैले पिठो लिएर ढेँडा खानु पनि हुने रहेछ कुमार। हुने रहेछ नि। उजिदाम हात भरिसक्यो यहाँ। उहिले ट्वाक लिएर न अर्को चाहिँ ट्वाक छ भाइ। ट्वाक पनि पायो। कहाँबाट कसले ल्याएर चिज खाएर छोड्यो होला पहिला त्यो उहरू हो क्या आरक्षहरू हो क्या त्यहाँतिर आर्मीहरू खाने तिनीहरू त्यही बेला होला। खोइ त यत्रो पलमा त काँक्रै निक्लिँदैन हो। खोइ त यहाँको पल त यहीँ हरायो त। यहाँको दुलो त यहीँ हरायो त। काँक्रा चाहिँ निक्लेन। भेट्यो कहाँ? भाग्यो समानमा उजिदामा काँक्रा फेरि हातपात आटोइदिएसम्म आथानु मलाई भन्दा नि उहिले आनन्द जिम हुन टोइसाइमै धेरै नि प्लेट के जिम हुन त्यसमा चाहिँ च्याक्क लिता
रेगड जिल्ले पानी काटिएपछि यहाँ का मिलान मैले चाप पाउँले भाइ अब चाबो गो काल्नु काटे मर्यो जङ्गलमा पनि हामी यसरी गङ्गडा मारेर खाँदैछौँ पाउँले के छाम है के छाम भनेको नत्र भिडियो रेकर्ड भइरहेको छ होइन त ल हेर्नुहोस् पानी घाटमा आएर पनि हामी गङ्गटा मार्दैछौँ यहाँ बुझ्छ नि त्यो चाहिँ किन टिप्यो भाइ थट यो त छोड्नु पर्यो अब ठुलो पाउन छोड्यो त नि खै यार कहाँ गयो त्यो दाउरा चाहिँ किन हाल्यो यो सिक्टीले हाल्यो होला आउँदैन फेरि यार त्यो पनि कालै जाने ओ छैन त अब त कता गयो है काखेर मान्छेले घाँडा घुरु स्याहार्छ क्या ओ यहाँ त प्रायः मान्छेले मारेर खाँदैन थियो होला है आर्मीले खान्छ होला नि भाइ बुरुङ दुङ्छ पेर हो त्यही त यस्तो त गङ्गडा भात खाँदा हुन पर्ने हो आउने भने आर्मीहरू हो यिनीहरूले गराए सराइ मार्छ होला स्याप छ नि पैसा फायरला हार हाल त ल फायरला पाउँ म जङ्गली पनि छैन लामै ठुस ठेन्डा उजु उजु युवा गयो होइन डेरिङ हावा गरेको म छोरोवाला भयो होइन त्यो साउन्ड नआउने चाहिँ क्या यो भन्दा तल पनि त्यहाँ पनि ठाउँ छ होइन मार्ने ठाउँ गयो दारा भयो यति भाइ पुगिहाल्यो मान्छेले मारेर लिएर खाँदो रहेछ नि त्यो भित्तामा पाउँछ क्या त्यस्तो पाउँदैन यस्तो यस्तो पनि हेर्नुपर्छ यसरी त्यसलाई सर्लक्क उयो गरेर पोल्दा आगो बाल्नु पऱ्यो नि त पहिला नाम लिनु नि सेसी चाल्दैन वा के अरे नानी नानी भनेको मुसा हेर्नुहोस् गाइजहरू के हेर्ने हो यो चाहिँ पुरै भोकमारीले केही नपाएर गङ्गटा खोजेर खानीसम्म भएको छ हामी चाहिँ पुरै मकवानपुर जिल्लामा रहेको मनरी गाउँपालिका अवस्थित रहेको वडा नम्बर 1 स्थित एमोजन जङ्गलभित्र रहेको छ र हामी अन्यल अवस्थामा रहेको हुँदाखेरि भयो भयो हिँड्नु अब कसैले उहाँलाई चिन्नु हुने महानुभावले सम्पर्क राखिदिनु होला साथै हामी चाहिँ आफ्नो सास राख्नको लागि यसरी पानी खाएर यसरी गङ्गटा मारेर अहिले एकछिनमा यसलाई चाहिँ हामी आगो बालेर यो चाहिँ एकदम गङ्गटाले टोकेको अवस्था छ उहाँलाई चाहिँ कस्तो टोक्यो यार मासु लग्यो यार बधाई छ उहाँलाई चाहिँ अब बधाई दिने कि सान्त्वना दिने हो त्यो चाहिँ तपाईँहरूलाई जानकारी होला यार यो कुमारको केला अन्त टोक्यो यार हुँदैन केला न गाइज एउटा गङ्गटाले एकजना मान्छेलाई पुग्यो केला न धोएर आयो क्या त्यो उसमा अन्त त्यहाँ किन डुबाएर त यो पनि खाने म त डुबा छैन त म यता यता पखाल्छु त्यहाँ मैले ऊ त्यो सफा गरेँ हो प्राणले थियो बट्टा उज्दा कहिले कति मजाले सब हेर्दै मासु मरेको नै टोक्यो झन् यार अथा फेरि कस्तो यार यो यार मरेको नै टोक्यो यो आएर हाँसेर मरे मरेको गयो डुबाएर सफल अब मुख धोको के पानी हातले ओला प्राणले त्यो बट्टा खालिदिएर नि थियो सट सट त्यो
ओइ घमण्ड हेर्नु त्यहाँ चलिरहेछ त्यो शिवल गाथे फ्राले दिनु भयो टोइसँग छ खल्तीमा खल्दी पानी आउँदैन के एउटा बाल जङ्गलैमा खरायो जरायो हो होरी हो मालुको मन कता स्ट्यान्ड बनाउनु पर्यो क्या एउटा भाइ हो यसरी टक्क राख्यो भने राम्रो हुन्छ नि त म त ज्वाइँलाई त्यो हामी जता गयौँ त्यतै घुम्ने चाहिँ स्ट्यान्ड लिएर आउनु भनेको थिएँ हराएको अवस्था छ हराएको अवस्थामा आफ्नो सास र ज्यान जोगाउनको निमित्त हामी चिसी लाउदैन छ कि मङ्गम चरण टिएर यसरी गङ्गटा मारेर ए देखा दे यसरी आगो फुकेर अनि यसरी चाहिँ यो थाकलको गुदी खाएर बाँचिराखेको अवस्था छ कसैले हामीलाई माया दया भए सम्पर्क राखिदिनु होला साथै हामीलाई सम्पर्क राखिदिनु भए आफ्नो ठेगानामा पुर्याइदिनु हुन चाहिँ म अनुरोध गर्दछु त्यति साल चाहिँ होइन भाइ यही मान्छे हो मरेको गङ्गाटाले टोक्ने अहिले देखिहाल्छ है मिल्छ चल अब ठिक त हालिदिनु ओए सिङ्गल लम्बा हाँ मिल्छ खाए क्यों जे यस्तो डम्म दाजु आज ल हेर्नुहोस् त्यो कपडा सपडा नलागाइकन बसिराखेको अवस्थामा हामीले गङ्गाटा फेला परेको छ देखा अहिले न आदि खाउँ कारण कति छौँ भयो मेरो हालौँ बा ल खाने तेरो पनि आज ना क्यों तुम पुरै बगेन यो ना क्यों चोर मलाई क्यों तुम जाम ठिक ल फिट चला पुरै राउटे भयो त यार बिहारलाई काट्नु चिरेको पद हाल्नु सिक्थेँ अनि बियर ल्याएर यसरी खाएर बस्नुपर्ने चाहिँ जङ्गलमा तर यहाँ है हुप्प है चारै यहाँ हो र न खाए काट्यो त हो र न खाए मनै धरे हो जानुपर्छ कि यार है उजुमम जङ्गल में मस्त बनाउने मम एमाजोन राङमन एमाजोन थेरी भाइ आप्पै कति हेक्टरलाई थियो है पछि छ नि त्यो उमा हाल्दाखेरि त होइन उमा अब टिकटक त्यो उतिर युट्युबतिर हाल्यो भने एडिट गर्नुपर्छ कस्तो पाराले भने जङ्गललाई पुरा यस्तो बनाएर के अलिक झोर देख्ने गरी बनाएर सबै कलेक्सन गरेर छिटो बाल नै आएको अनि त्यसलाई अलिकति स्पिड बढाइदिनुपर्छ हेर्नुहोस् हामी चाहिँ घनघोर जङ्गलमा छौँ स्काई चक्दै स्काई स्काई डेन्जर हल्का स्काईको सिन लिएको अवस्थामा छौँ हामी हेर्नुहोस् यहाँ अर्ग्यानिक थाकलको बीचको गुबा खाँदैछ ल हेर्नुहोस् यहाँ के हुँदैछ यहाँ उहाँले हिजैदेखि भात नखाइकन बसेको यही थाकलको गुबो खाने भनेरै हो त्यसैले भोकको तोडमा उहाँले खाँदै हुनुहुन्छ दामी छ यार ठिक छ मिठो छ के छ यार गुलियो छ गुलियो पनि छैन ठिक्क छ त्यो चाहिँ गाह्रो त फोरिदियो तुझी मे भइमा आम्मल गयो पेमा बल्ला छ त पत्कर हाल्नु भाइ कुमार उ त्यतिर पत्कर छ त पहिला बुद्धि छैन पत्कर पनि घरि राम्रो भइराख्दैन पहिला पत्कर हालेर अलि धेरै भयो त काठमाडौँ लानुहुन्थ्यो के थाकल अब धेरै काट्न पनि नसक्ने ए खाएमा उजला चिज नै त्यही त चिकनमा नुहाइदिए नि डल्ला घाम झ्यार तर कतै क्या भयो जङ्गलको पातहरूले टच भयो अरे क्या हेर्न यहाँ मैल कति निक्लेको यहाँ या हेर ल देखाएर आमा चिक्न रहेछ यार यो त ओ के त रम चम तागला त मामजुरिम दरे हेर्नुहोस् यहाँ अर्ग्यानिक थाकलको बीचको गुबा खाँदैछ के छ यार यहाँ के छ यार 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 के छ या
खाँदै खान हेर्नुहोस् यहाँ थाकलको गुबो यस्तो हुन्छ। खुवाइदले एकदम या सेदेम लगन्छ भन्नु पर्यो। त्यतै ओ सिक्टी यार नहीं खाने खाके त ये बाजर खा खाना अहिले मत त्यो मैले काटेको चाहिँ रहेछ है त्यो है फेरि काट्ने चाहिँ होइन चजिब जिम्ने थिए जाउँ निनु siapa jam सत्य लाग्छ निनु siapa jam गर्न सोच चलाएर इको भन उजी मिल्यो भने थियो सरी चाकटुक भन्ने हाल्नु छ भइसक्यो त ब्रो अनि तँलाई मी खिँडेर लानु थियो यार खै तेरो आगो बलेन पाँच प्लाट तुम नहीं जाता पत्कर लिएर बाल हुन त मान्दैन दाने काह्रे उधिरो युले पत्कर लुँदै दिएको हामी तो असर साउने हालौँ मैले प्रयोग ओह के जी ओइ थल बगन नहेरी हाल्छ के जिरो ngân tao tại nhưng mà जरे हाना नि होम चल्लो मन डुब दिरे ए फलम बधान्डी पर्दै ब्रो है बधान्डी तावला बधान्डी रे बधान्डी बधान्डी नामले बधान्डी हालो है खेले फेरि क्या मारेर भिडियो रेकर्ड लाग्दैन हालो है मे आलुङ गरे भाइ खाबिन म सिक्दी बाल्न बालेपछि सेक्सन मारे कि ते कि छिङ्नु चाहिँ के कहाँ चाहिँ खानु पर्यो खानु पर्यो लाडेर पोल्हाल्छु म यसरी कहिले बोल्ने नेदर त वाला न वाला जान वाइले हान्नु पर्यो कि यहाँ चाहिँ चल्दै उ त्यो हेर्छ त्यो हाँ कुन झिगडा भाइ स्याप लवा हेर्नुहोस् गङ्गटा एउटा पकाउनलाई चाहिँ पाक्ने गर्नलाई चाहिँ यति धेरै दुःख गर्दैछ हाम्रो साथीले किनभने दुःख हो किनभने कि दुःख अब नपाकेर हुन्छ ल यो बोतल झन् मस्त बल्छ यार अब पेमा त्यसलाई भ्लाट्टै काट्दा एउटा मिर्गै पाक्छ त्यसलाई भ्लाट्टै काट्दा त्यो बोतललाई त्यसलाई त्यो बोतल हाल्यो भने मस्त बल्छ क्या के चाहिँ ब्याङले आफै टिप्दै त्यतिले बल्छ ल या बल्ल मेफेर मिगो खाज्यो है ल लास्टै मिठो हुँदैछ यहाँ चाहिँ आगो फुकेर गङ्गटा पोल्ने कार्यक्रम भएको छ कसैले गङ्गटा खाने इच्छा चाहना छ भने सम्पर्क राखिदिनु होला बल्न त बोल्यो पोल्ने चाहिँ केमा त च्याउ भन्दा मिठो हुन्छ नि यो तरकारी
हजुर यसको यहाँ चा बनार सोङ बनार उठेन फोड्दै म त्यो गर्ने बाँकी गर्ने पनि सिप चिन्दिनँ बिस्तार खानु यता देखा न गमाटा यसरी के त्यसमा खुर्सानी पनि हालेर पोल्ने क्या त्यो पुरा सिप त जिउँ दुवैजना आफ्नो पारामा कोही गङ्गाटा पोल्दैछ कोही थाकल खाँदैछ म चाहिँ तपाईँहरूलाई जानकारी गराउँदैछु मनेर गाउँपालिकाको एमाजोन जङ्गलभित्र हराइराखेको यो दुईजना मान्छेहरूको यो भित्रको कथा यिनीहरू हराएको भित्रको कथा हराइसकेपछि जङ्गलमा बाँच्नको निमित्त उहाँहरू चाहिँ यसरी खाएर बस्दै हुनुहुन्छ साल माछा राम्रो लाग्यो मलाई उज्लल्दै बिहान मेरो चोकमुरी हाल्दै त्यही यहाँ खिच्ला थाहा हो चाहिँ चिर्नलाई सजिलो हुन्छ भनेर यताबाट काटौँ भने साह्रो रहेछ तारो ए तिम्रो कान फुमिनु भन्दा बढी टाइम लाग्छ ठिक न झन् आधा घन्टा जति भएन होला यो आगो बालेको नि लाग्यो चेर लो थाले जागा पक्ले नि लाग्छ टाइन्देला हालम चाहिँ हो भिडियो क्लिप अलि राम्रो निकाले मुनिबाट नि देखा न पुरा तेर्सो त्यहाँ काला मुनि बसेर पुरा क्यामेरा मात्रै त्यो डिलमा राखेर देखा यसरी काट्नुपर्छ थाकल साथी हो होइन यो चाहिँ पुरै निस्क्यो भने चाहिँ नत्र भए त होइन तरिका अर्कै हुन्छ लु अब त भुन्छ हेर्नुहोस् यदि तपाईँहरू कुनै पनि ठाउँमा गएर थाकल खाँदै हुनुहुन्छ भने थाकललाई चाहिँ यसरी काटिदिनु होला फ्याक्लक्क पारिदिने यसरी यसरी फ्याक्लक्क पारेपछि मस्त मला हुन्छ ल के हुन्छ यहाँ जो नेम विपरीत लगाला भिडियो म अरे ल्याउँ ल खाकुमार निकाल्न पहिला सबै निकाल्ने हो नि त यसरी खाने हो नि त चन्द्र यो त दाउरा छ त हेर्नुहोस् थाकलको चाहिँ यो मेन खानी भनेको चाहिँ मेन यो केही बताइदिनुहोस् त यसलाई चाहिँ यसरी यो खाँदै गर्दाखेरि अनि केही यसको फाइदाको कुराहरू पनि बताइदिनुहोस् फाइदा अब अर्ग्यानिक हो हाम्रो आयु लामो हुन्छ यो मात्र खान पाए अनि थाकलले आयु लामो हुने भए चाहिँ धर्म कर्म नगरिकन जङ्गलमा सबैजना थाकल खानै आउँदा हुन्छ त सर रोग लाग्दैन भन्ने हो अर्ग्यानिक खान पायो भने रोग लाग्दैन भन्ने कुरा मात्रै हो अनि त्यही भएर नै तपाईँ यो सहर छोडेर चाहिँ जङ्गलभित्र आएर चाहिँ यो थाकल खान थाल्नु भयो यस कति भयो सर यो थाकल खान थाल्नु भयो ठ्याक्कै 2-3 घन्टा भयो है भयो अनि सर यो थाकलै खाएर चाहिँ तपाईँले चाहिँ यस्तो हुन्छ भन्ने जानकारी चाहिँ कहाँबाट पाउनु भयो सर भर्खर खाँदैछु अब यस्तो ज्ञानहरू भएको मान्छे जङ्गलमा किन छिर्नु भयो भर्खर खाँदैछु खाएर भइसकेपछि अनि यो मिठो छ
अनि यो ठिक छ, यो त म माने कि तपाईँले अब यो प्रुफ चाहिँ हामीलाई कहिलेसम्म बताउनुहुन्छ कि यो आयु लामो हुन्छ भन्नुको साथसाथै होइन यसले चाहिँ भिटामिन दिन्छ भन्ने कुरा प्रुफ चाहिँ कहिलेसम्ममा हामीलाई प्रुफ गरेर बताउनुहुन्छ? यो खाएर टोइलेट जानुपर्छ एकचोटि। 12:30 ओइ के हो है डाँट डाँट झ्याम्मै हान्न खतरा टोस भन्छ त झ्याम्मै हान्न हान्नु कतै डाँस हो डाँस त हो नि झ्याम्मै हान्न पिङ नाब्रङ्गले डाँस हो कि ल माने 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 अघि मलाई पनि यहाँ सुरुमा ठस्सै हानिदिएको यहाँनिर मलाई नदेख न सुरुमा त्यहाँ आगो बाल अलि नजिकबाट आगोलाई देख न मस्त हेर्नुहोस् अलि जुम गरेर देख न ओइ गङ्गाड पोल्या कि त्यो उ पोल्या क्षमताक मम मैले कागजमा प्लास्टिकमा हालेको छु प्लास्टिक यहाँ प्लास्टिकमा उमा अनि त्यो प्लास्टिक त्यो बाहिरको चाहिँ ताक मम प्लास्टिक गङ्गाटा कहाँ पुग्यो हेर्नुहोस् यहाँ चाहिँ हामी सर अनि गङ्गटाबाट नि अनि यो के आयु लामो हुन्छ सर? गङ्गटा पनि पोल्नु भएको छ के छ सर? उसलाई सोध उसले पोल्या हो त्यता नदेख न चुरोटमा चाहिँ खै गाउँले यो गङ्गटा भनेको चाहिँ एकदम घर गाउँको बताइदिनुहोस् त सर। सर यतै हेरेर बताइदिनुहोस् प्लिज। चुकाख्रे है लाना चामुला चाजिम बाङसम जकि तादा पाङसम याङला थे नाख्नु नाङ्ला मासी जागर पेगला चुहे प्लिङ्न लामुला भयो अब ए हो तेजे है अनि जानकारी पनि म थेजेगा खुयारी पनि हुन्छ अब जान अनि ता तब सर खुयार पनि ता तब नाम ग्याङ बा अझ ता तब ल आइज खा लास्टै भनेर यसले खाना एउटा खा ल हामी यहाँ गाई हेर्नुहोस् यसले टोकेको अघि मलाई यार मै टोक्छु भने टोक्दैन पाकेछ खाना एउटा ता ओम्चु है ता है चु पोलेको कस्तो दामी आहा काति जाबो है काति थुप्छु मार्दै खाना मलाई नुनिलो हुन्छ रहेछ त है देख नि यहाँ नजिक देख पोलेको त कस्तो माछाले खप्चिर नजिकै देख न खुर्सानी पनि भेट्यो जङ्गलमा पिरो रहेछ खुर्सानी पोलेको खोज्दैन कम पिरो होइन भाइ क्यु प्याउने क्या तर एउटा खाना गाउँबाट कस्तो मिठो छ साले हो नानी चुप्ला खाना कस्तो मिठो छ पागल ला खा त कस्तो मिठो छ हेर्नुहोस् गाई यो गङ्गटा हाम्रो साथीले नि खाँदैछ म पनि खाँदैछु। यसले मलाई टोक्यो अघि कस्तो मिठो भएको छ कि खा हो यसरी खायो भने दामी हुँदो रहेछ त पोल्ने स्टाइल पनि अलग्गै हुन्छ फेरि जम्मी सी फुड विदेशहरूले त्यो नुन खोर्सानी हाम्रो मकनपुर जङ्गलमा पाउने सी फुड सर बताउँदै खानु होला सर। कस्तो मार्दा त दामी यार यो सी फुड हो एकदम दामी अब अझ काठमा गर्ने त उत्तो छ है विदेशमा यत्र यत्र पाउँछ ह्याप्पीमा हाम्रो नेपालमा यत्र पाउँछ हो भाइ अझै उता माल खोजाउँ गरेर मारा खानुपर्छ क्या खा खा मलाई पुग्यो अनि सर यो कस्तो टेस्टमा आउँदो रहेछ सर? यस्तो कस्तो टेस्ट भन्नु गङ्गटाको टेस्ट हो गङ्गटा एकदम राम्रो हुन्छ। या अनि यो गङ्गटाबाट चाहिँ हामीलाई पाइने फाइदाहरू भोक हड्डिन्छ कसम खतरा मिठो लागेर गङ्गाडा पनि खतरा मिठो लाग्यो भने सर यो निकालौँ न या खाने हो ल जग पनि खतरा छ हाम्रो यो एमाजोन जङ्गलभित्रको जग यस्तै हुन्छ। कृपया जगलाई कमेन्ट नगरिदिनु होला। कति मिनट सोझ्यो भाइ 20 मिनट त 20 मिनटको त्यसलाई टुक्रो टुक्रो काट्न मिल्छ नि होइन मन मिल्यो कसम काँदै ओजो त यार थुबा मिठो रहेछ यार त्यो त आउँदा मापा गङ्गाडा कति मिठो लाग्यो है यहाँ खान कसम गङ्गाडा त यस्तरी पोले खानुपर्ने रहेछ च्याङ्न तपाईँले चाहिँ रङ भयो होइन गङ्गाडा त मिठै हुन्छ कि अस्ति मैले यहाँ हेर मैले मारेर पकाएर खाएको कस्तो बनाएर खाएको थिएँ अझै गोर्खे मूल बेम हो मैले अस्ति पकाएर खाएको हेर कस्तो खतरा बनाएर हेर अस्ति मैले गङ्गाडा पकाएर खाएको थिएन ओइ
हेर न अस्ति गउँबाट पकाएर खाएको मैले कस्तो स्पेसल बनाएको छ जहाँसम्म खा हो यहाँ रक्सीसँग खाएँ क्या मैले पकाएर चोरौँमा हामीले नि साट पुइजी बब्बाल भयो क्या मा कसम यस्तो टेस्टी लाग्यो एक्लै थियो ओइ तुरुम तुरुम भनेर खायो सही नआउने बेमा आकाश चोरलाई हो आयो झन् साट बर्जी चोरलाई हो ल अब भयो त्यसलाई पुस गर अब अहिले जाँदाखेरि अब एउटा हेर्नुहोस् अब हाम्रो वनभोज सबै खाएर भ्यायो आगोलाई यसो निभाउँदै होइन हामी